हेलो एभ्रिवान। आज चाहिँ म हजुरहरूलाई फर्स्ट ल अफ थर्मोडायनामिक्सका केही पास्ट क्वेसनहरू गराउन गइरहेको छु, जुन चाहिँ पोखरा युनिभर्सिटीमा आइरहेका क्वेसनहरू हुन् एन्ड दे आर भेरी मच इम्पोर्टेन्ट फर द फर्स्ट सेमेस्टर अफ इन्जिनियरिङ। सो लेट स्टार्ट। First question is, which was asked in 2019 at Pokhara University. Question मा के भनेको छ भन्दाखेरि a gas contained in a piston cylinder device undergoes a polytropic process for which pressure volume relationship is given by PV को power 2.5 is equals to constant. एउटा हामीलाई ग्यास कन्टेन ग्यासले भरिएको पिस्टन सिलिन्डर दिएको छ। त्यो पिस्टन सिलिन्डर डिभाइस चाहिँ पोलिट्रोपिक प्रोसेसमा गइरहेको छ। द्याट मिन्स पोलिट्रोपिक प्रोसेस चाहिँ त्यसमा अकर भइरहेको छ, जहाँ चाहिँ प्रेसर भोल्युमको रिलेसनसिप चाहिँ हामीलाई PV को पावर 2.5 इक्वल्स टु कन्स्टेन्ट भनेर दिएको छ। एन्ड द इनिसियल प्रेसर इज 400 किलोपास्कल। द इनिसियल भोल्युम इज 0.2 meter cube and the final volume is 0.4 meter cube. The internal energy of the gas decreases by 20 kilojoule during the process. अनि हामीलाई अरु के दिएको छ भन्दाखेरि इनिशियल प्रेसर चाहिँ 400 किलोपास्कल दिएको छ र इनिशियल भोल्युम सुरुमा चाहिँ त्यो पिस्टन सिलिन्डर डिभाइसको भोल्युम चाहिँ 0.2 मिटर क्युब रहेको छ र फाइनलमा चाहिँ त्यसको भोल्युम चाहिँ बढेको छ, चेन्ज भएको छ। कतिले 0.2 ले, त्यो कुरा पनि हामीले यहाँ बुझ्न सकिन्छ। त्यही भएर 0.4 मिटर क्युब चाहिँ फाइनल भोल्युम हुन गएको छ। एन्ड द इन्टरनल एनर्जी अफ द ग्यास डिक्रिजेस 20 किलोजुल ड्युरिङ द प्रोसेस। मिन्स त्यो ग्यासको चाहिँ इन्टरनल एनर्जी चाहिँ डिक्रिज भएको छ। फाइनलमा चाहिँ जब प्रोसेस इन्ड हुन्छ, यो पोलिट्रोपिक प्रोसेस इन्ड हुने बेलासम्म चाहिँ इन्टरनल एनर्जी चाहिँ घटेको छ। डिक्रिजेसले हामीलाई यहाँ के बुझाउँछ भन्दाखेरि डिक्रिजेस भन्ने बित्तिकै त्यसको इन्टरनल एनर्जी चाहिँ नेगेटिभ फर्ममा आउने जान्छ। द्याट इज आवर इन्टरनल एनर्जी डेल यु हामीले -20 किलोजुल लेख्नु पर्ने छ। त्यसै गरी हामीलाई क्वेसनमा के सोधेको छ भन्दाखेरि द डिटरमाइन द वर्क ट्रान्सफर एन्ड हिट ट्रान्सफर फर द प्रोसेस। हामीलाई चाहिँ वर्क ट्रान्सफर र हिट ट्रान्सफर निकाल्ने भनेको छ। अनि हामीलाई आर को भ्यालु गिभन छ, सिभी को भ्यालु पनि गिभन छ। सो लेट स्टार्ट द सोल्युसन। वी हैव P इज इक्वल्स टु P1 means initial pressure is equals to 400 kilopascal. अनि हामीले किलो पास्कलमै राख्नुपर्छ। यहाँतिर यो चेन्ज गर्न मिल्दैन, हामीले चेन्ज गर्नु पर्दैन। किलो पास्कलमै हाम्रो यसको एन्सर आउँछ। अनि यदि किलो पास्कलमा छैन भने हामीले यसलाई चाहिँ किलो पास्कलमा लानुपर्छ, एउटै कुनै पनि युनिटमा लानुपर्छ हामीले। एन्ड नेक्स्ट वी हेभ गिभन हामीलाई अरु के दिएछ, B1 इनिशियल भोल्युम इज इक्वल्स टु 0.2 मिटर क्युब एन्ड सिमिलरली फाइनल भोल्युम B2 इज इक्वल्स टु 0.4 मिटर क्युब। फाइनल भोल्युम चाहिँ हामीलाई 0.4 मिटर क्युब दिएको छ। अनि इन्टरनल एनर्जी भनेको डेल यु कति दिएको छ, 20 किलोजुल। यहाँतिर सबैले मिस्टेक गर्छ, धेरै स्टुडेन्टले मिस्टेक गर्ने भनेको यहीँतिर हो। हामी सबैले यहीँतिर मिस्टेक गर्छौँ। के मिस्टेक गर्छौँ भन्दाखेरि यहाँतिर हामीलाई भोल्युम इन्टरनल एनर्जी चाहिँ डिक्रिज दिएको छ कि इन्क्रिज दिएको छ। यदि हामीलाई डिक्रिजेस भनेर दिएको छ भने हामीले त्यहाँतिर नेगेटिभ साइन राख्नुपर्छ भ्यालुको अगाडि। यदि इन्क्रिजेस भनेर दिएको छ भने द्याट भ्यालु विल बी पोजिटिभ। भन्नको अर्थ डेल यु भनेको हाम्रो U2 मिन्स फाइनल इन्टरनल एनर्जी माइनस इनिशियल इन्टरनल एनर्जी हो। अनि फाइनल इन्टरनल एनर्जी चाहिँ यदि यसको दुईटैको यसको हाम्रो चाहिँ रिजल्ट यदि नेगेटिभमा आउँछ भने त्यो भनेको डिक्रिजेस हुन जान्छ। यदि पोजिटिभमा आउँछ भने त्यो चाहिँ इन्क्रिजेस हुन जान्छ। सो अब हामीले यहाँतिर
डिक्रिजेस भने हो, त्यही भएर हामीले यहाँ नेगेटिभ साइन राख्नु पर्यो। -20 किलो जुल भयो। अब हामीलाई के निकाल्नु भने यहाँतिर हामीलाई रिलेसन दिएको छ पहिला क्वेसनमा, PV को पावर 2.5 इज इक्वल्स टु कन्स्टेन्ट। यो भनेको कुनको फर्मुला हो भन्दाखेरि यो हाम्रो पोलिट्रोपिक रिलेसनसिपको फर्मुला हो, पोलिट्रोपिक प्रोसेसको फर्मुला हो। सो हामीले यसलाई कसरी लेख्न सकिन्छ अझै मोडिफाई गरेर, P1 B1 को पावर 2.5 इज इक्वल्स टु P2 B2 को पावर 2.5। सो अब हामीले यहाँ के लेख्ने, अब हामीले के निकाल्नु भनेछ, हामीले यहाँ के छैन, हामीलाई यहाँ P1 पनि छ, B1 पनि छ, B2 पनि छ, तर P2 छैन। सो हामीले P2 निकाल्नु पर्यो। P2 को फर्मुला नर्मली के याद गर्ने सबैजनाले, P2 इज इक्वल्स टु P1 इन्टु B1 अपन B2, इनिशियल भोल्युम अपन फाइनल भोल्युम को पावर 2.5। देन पुट अल द भ्यालुज, भ्यालुहरू पुट गर्ने। अब हामीले 400 P1 भनेको 400 हो, B1 भनेको 0.2 अपन B2 भनेको 0.4 को पावर 2.5 एन्ड बाई युजिङ क्यालकुलेटर वी गेट द एन्सर 70.71 किलो पास्कल। नाउ अब हामीले क्वेसनमा अरु के सोधेको छ भन्दाखेरि, अब हामी नेक्स्ट स्टेपमा जाम, वर्क ट्रान्सफर निकाल्ने भने हो। अनि हामीले पोलिट्रोपिक प्रोसेसमा चाहिँ फर polytropic process we know work transfer is equals to final volume into final pressure, that is final pressure P2 product of final pressure and final volume minus product of initial pressure and initial volume divided by 1 minus n को टर्म, 1 minus n। अब हामी फर्मुलामा राखौँ है, त्यसो भए फर्मुलामा राखौँ, that is 70.71 into B2 भनेको 0.4 minus P1 भनेको 400 into 0.2 divided by कति छ, 1 minus n भनेको हामीलाई क्वेसनमा n इज इक्वल्स टु 2.5 दिएछ। पोलिट्रोपिक प्रोसेसमा हामीले पढेको थियौँ नि, के पढेको थियौँ, PV को पावर n इक्वल्स टु कन्स्टेन्ट, पोलिट्रोपिक प्रोसेसमा हैन हो, त्यही रिलेसन यहाँ हामीले लगाएको हो। त्यही भएर n को भ्यालु यहाँ क्वेसनमा के दिएछ, n इज इक्वल्स टु 2.5। सो हामीले 2.5 यहाँ राखौँ, 2.5 and we got the answer। 2.5 राख्यो भने हाम्रो एन्सर क्यालकुलेटरमा युज गर्दा कति आउँछ, वर्क ट्रान्सफर इज इक्वल्स टु 34.48 किलो जुलको टर्ममा आउँछ है। दिस इज द एन्सर। सिमिलरली अब हामीले के निकाल्नु भनेछ, heat transfer for the process is Q is equals to thermodynamics, first law of thermodynamics ले के भन्छ, heat transfer is equals to internal energy, sum of internal energy plus work transfer। So we have internal energy 0 minus 20 plus वर्क डन हामीले कति निकाल्यौँ,
34.48 and here is the answer 14.48 heat ko kilojoule. So this is the solution for the question.